सोलु खुम्बुको फेरुचेमा छु म अहिले, तपाईँलाई देखाउँछु। यो बेस क्याम्पभन्दा केही तल फेरुचे भन्ने स्थान हो र यहाँ हामी पुस्लाबाट करिब 10 मिनटको उडानपछि फेरुचेमा आइपुगेको छौँ र वास्तवमा यो अत्यन्त सुन्दर भक्तिको स्वर्ग फेरुचेबाट तपाईँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। फेरुचेमा छौँ हामी अहिले र केही बेरमा हामी सगरमाथा आधार शिविर बेस क्याम्पमा जानेछौँ। दर्शकले नमस्कार, अहिले हामी सगरमाथा आधार शिविरको नजिक फेरुचेमा छौँ, सोलुखुम्बुको फेरुचेमा। र हामी सगरमाथाको उचाइ नाप्ने अहिले जुन नेपालले आफ्नो टोली पठाइरहेको छ, यो कसरी मापन भइरहेको छ भन्ने सन्दर्भमा आइरहेका छौँ र यसै सन्दर्भमा फेरुचेमा आइसक्दाखेरि वास्तवमा हामी छौँ। यहाँ जलवायु परिवर्तनको असर यहाँ देखिन्छ। तपाईँलाई देखाइरहेको छ यो आमा दब्लम हिमाल हो र अरू यो क्षेत्रका यी हिमालहरूको बारेमा र यहाँको बारेमा म अलिकति यहाँकै शेर्पा जुन हाम्रो यो अहिले हामी सँगै हुनुहुन्छ शेर्पा समुदायको एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। यहाँले आफ्नो नाम बताइदिनु। शेर्पाजी, जस्तो हामीले देखेको यो चाहिँ आमा दब्लम हिमाल छ, यो फेरुचेको विशेषता, यो फेरुचेमा हामी जस्तो यहाँ ल्यान्ड हुँदैन, धेरै जस्तो चाहिँ यहाँ मान्छे बस्छन् बेस क्याम्पमा जानु टेक्निकल माउन्टेन पनि र यो साँच्चीकै यो एकदम टेक्निकल अलिकति कठिन आरोहणको लागि नि भनिन्छ र वर्ल्डको ब्युटिफुल माउन्टेन पनि भनिन्छ आमा दब्लमलाई। र आमा दब्लमको काखैमा बसेर भनिरहँदाखेरि चाहिँ अहिले तपाईँ अब यो रेगुलर अब यो फ्लाइटहरू गरिराख्नु भएको छ यहाँबाट, जस्तो आरोहण गर्ने पर्यटकहरू आन्तरिक बाह्य र आरोहीहरूको चाहिँ फ्लो यो वर्ष पहिला हेरेर त यसपालि अलिक बढी नै भइरहेको जस्तो लागिरहेछ। त्यो माथि पनि अब पहिला जस्तो फ्लाइट क्यान्सल हुने सम्भावनाहरू धेरै कम छ, किनभने रामेछाप डेस भएर गरिरहेछ फिक्स विङहरूले। फेरि टुरिस्टहरूको चाहिँ अभावमा कुनै बाधा त्यस्तो परेको छ। सामान्यतः जस्तो यो जहाँ हामी फेरुचे छौँ, यो पनि एउटा क्याम्प पनि हुन्छ कि, जस्तो गरी बेस क्याम्पमा जानुभन्दा अगाडि चाहिँ आरोहणमा जानेहरू चाहिँ यहाँ पनि बस्ने गर्छन्। नर्मल्ली उता यसको पछाडि पनि दिनपछि जाँदाखेरि दिनपछिको बाटो हुँदै गएर चाहिँ त्यहाँनिर एक दुई दिन रेस्ट बसेर चाहिँ फेरि माथिको बाटोबाट बेस क्याम्प जान्छन्। पछि फर्किँदा चाहिँ यो तलबाट यो चाहिँ जस्तो हामी अहिले जब फेरुचेमा छौँ, 4200 मिटरको ठाउँमा यहाँ बसिरहेको र मानव बस्ती जुन सब यो मानव बस्ती चाहिँ कहाँसम्म छ, योभन्दा माथि पनि मान्छेहरू बस्छन्, होटलहरू घरहरू भएको दुईवटा होटल मात्रै छ, अरू ठाउँ छैन। आरोहणको पनि उपयुक्त मौसम हो, त्यसले गर्दाखेरि यहाँ चाहिँ अब मान्छेको फ्लोहरू बिस्तारै हुँदै जाने क्रम बढेको छ। मैले फेरुचेबाट तपाईँहरूलाई सगरमाथा बेस क्याम्प पुग्नुभन्दा अगाडिको यहाँका हिमालहरूको बारेमा र अहिलेको चाहिँ पर्यटक तथा आरोहीहरूको आगमनको बारेमा पनि तपाईँहरूलाई जानकारी गराएँ। I feel excellent, huge energy and lots of emotion here, so we are very lucky and glad to be here. I like it very well. And will you recommend your friends to visit here? Yeah. I want to back And how is Nepal? Very nice. बेस क्याम्पमा त घरै पो रहेछ नि त। हजुर हजुर, घरै रहेछ। कुन टोली हो हजुरहरूको चाहिँ? हाम्रो चाइनिज एसपिटी छ। यसपालि धेरै छन्? यसपालि धेरै छ, आरोहणको धेरै देखिन्छ होइन? धेरै छ भन्ने सर, सबभन्दा धेरै भन्ने छ। 375 जना कुन तपाईँहरूको टिममा? होइन, टोटली टोटली 375 जनाले आरोहण गर्दैछन्। परमिट लिएको? ए, यो भनेको धेरै ठुलो सङ्ख्या हो
सबभन्दा इतिहासकै ढेरो भन्छ खै। अनि कहिलेबाट सुरु हुन्छ आरोहण चाहिँ? आरोहण अब 12-13 तारिक र चार दुई तिन दिनपछिबाट माथि जानु थाल्छ। हामी अहिले सगरमाथा आधार शिविरमा छौँ। सगरमाथा आधार शिविरमा अहिले जुन तपाईँहरूले देखिरहनुहुन्छ यो दृश्य, यहाँ एकातिर आरोहीहरूको भिडभाड छ, आरोहीहरू चाहिँ टेन्ट टाँगेर बसेका छन्। यो आधार शिविरको छेउछाउमा तपाईँले देखिरहनु भएको छ यहाँ विभिन्न सानातिर हिम श्रृङ्खलाहरू छन्। यो चाहिँ सगरमाथाको आधार शिविर हो। यहाँ आधार शिविरमा तपाईँ देखिरहनु भएको छ नेपालको राष्ट्रिय झन्डा फहराइरहेको छ। नेपालको राष्ट्रिय झन्डाको छेवैमा चिनको र नेपालको राष्ट्रिय झन्डा संयुक्त रूपमा फहराइरहेका छन्। यी विभिन्न एक्सपिडिएसन टिमहरू छन्। कोही सगरमाथा आरोहण गर्नेछन्, कोही केतु हिमाल आरोहण गर्नेवालाहरू छन्। यो बेस क्याम्पमा तपाईँ देखिरहनु भएको छ यी सबै टेन्टहरू आरोहीहरूले भरिएका छन्। सगरमाथा लगायतका विभिन्न हिमालहरू आरोहण गर्ने आरोहीहरूले बेस क्याम्पमा करिब एक महिनादेखि यसरी क्याम्प बनाएर बसेका छन्। किनभनेदेखि सगरमाथा आरोहण फुल्नुभन्दा अगाडि अथवा आरोहण गर्नुभन्दा अगाडि आरोहीहरू एक्लोमटाइज हुनुपर्छ, अर्थात् यहाँको वातावरणसँग घुलमिल हुनुपर्छ। त्यसैले गर्दा उनीहरू यहाँ आएर बस्ने गर्छन्। ऊ माथि देखिरहनु भएको छ हेलिप्याड छ बेस क्याम्पमै। एकपटकमा एउटा हेलिप्याड हेलिकप्टर यहाँ ल्यान्ड गर्छ, त्यो जान्छ, फेरि अर्को आउँछन्। कुनै पनि रेस्क्यु गर्नु पऱ्यो, कोही बिरामी भयो, आपतकालीन पऱ्यो भने यहाँ हेलिकप्टरको व्यवस्था छ। र यी सगरमाथाको आधार शिविरमा छौँ हामी। सगरमाथाको आधार शिविर मा विभिन्न आरोहण टोलीहरू यहाँ बसिरहेका छन् र यस वर्ष आरोहण टोलीहरू विगतमा भन्दा धेरै भएको यहाँ आरोहीहरूले बताइरहेका छन्। र यो आधार शिविरमा अहिले वास्तव भन्यो भने यहाँ धेरै ठुलो भिड लागेको छ। र एउटा राम्रो कुरा चाहिँ के छ भने पछिल्लो समयमा आधार शिविरमा धेरै फोहोर भयो भनिएकोले गर्दाखेरि अहिले फोहोर नियन्त्रणको प्रयास भइरहेको र फोहोरहरू फाल्न नपाइने भनेर चाहिँ यहाँ भनिरहेका छन्। ए डक्टर 14 तारिक कहाँ छ? ए काठमाडौँ हो, म्याराथन निक्लेको थियो, म्याराथन निक्लेको तारिक 20 बजी। यो चाहिँ नेपाल र चिनको संयुक्त आरोहण टोली हो कि के हो? दुईवटा देशको झन्डा छ। यो चाहिँ अब हाम्रो पाहुनाहरू चाहिँ अब चाइनिजहरू छ म्याक्सिमम् होइन, त्यसपछि हाम्रो नेपालीहरू दुईजना हुनुहुन्छ। यो प्रायः जसो चाहिँ यो क्याम्पहरू खडा भएका छन् नि, यी क्याम्पहरू कुन महिनादेखि कुन महिनासम्म खडा भइसक्छ नि? स्याटरी भन्नुपर्दाखेरि अब ठ्याक्कै यो 2 महिना भयो, यो मार्चको 18 सुरु भएको। हजुर, मार्च अब अब मेको 18 ठ्याक्कै भन्नु 2 महिना सुरु हुन्छ। अनि मेको 18 आरोहण गरेपछि फेरि फर्किन्छन् आफ्नो? अब स्टाफहरू त हाम्रो लगभग 2.5 महिना जति नै हुन्छ यो यो काम पनि आउँदैछ। विदेशी पाहुनाहरू त अब यो काम सबै सोचेर भइसकेपछि आउँछ 1 महिना पछाडि। यो देखिरहेछ नि यो मास्तिर, यो मास्तिर गर्ने यो हिमाल नै हो कि के हो? के हिमाल हो यो? अब यो चाहिँ यसको चाहिँ नाम चाहिँ इन्डिकेट छैन किनभने यो चाइना र नेपालको बोर्डर छ। यो चाइना र नेपालको बोर्डरमा पर्छ। अब यो चाहिँ हाम्रो पुमरी भन्छ, यो चाहिँ नेपालकै हिमाल हो। यो अहिले जुन देखेको छ यो पुमरी हिमाल है? ए यो चाहिँ आरोहण गरिन्छ हाम्रो यो जुन बेस क्याम्पमा छ। यो हाम्रो अहिलेको सगरमाथा बेस क्याम्पबाट कुन कुन हिमाल आरोहण गरिन्छ त? सगरमाथा एउटा भयो, एउटा पुमरी पनि यहीँबाट हुन्छ होइन? पुमरी हुन्छ, त्यसपछि हाम्रो यहाँ नुच्से भन्छ होइन? हजुर, नुच्सेको उतापट्टि लोत्से हुन्छ। लोत्से बेसी आधार बेसी चाहिँ अब यो तिनटै हिमाल हो। यो केतु भनेर लेखेको छ नि, यो केटु भनेको चाहिँ काइटु भनेको चाहिँ अब यो चाइनिज भाषामा केटु भनेको अरे। हजुर, यो खास चाइनिज कम्पनीको नाम हो, त्यसले गर्दाखेरि चाहिँ काइटु भनेको केटु भनेको। तपाईँ त विगतमा पनि यहाँ क्याम्प बनाएर बस्नुहुन्छ र विगतका र यसपालिको के छ सङ्ख्या बढेको घटेको? के दादा, अब यसपालि म्याक्सिमम् छ, अहिलेको अब अहिलेको यो एभरेस्ट क्लाइम्बिङको हिस्ट्री हेर्दाखेरि सबैभन्दा म्याक्सिमम् क्लाइम्बरहरूको पार्टिसिपेट भएको इयर हो 2019 चाहिँ। यसपालि के वेदर राम्रो भएर कि के हो? यो वेदर राम्रो होइन, वेदर त यसपालि एकदम च्यालेन्जिङ नै छ होइन। वेदर त एकदम भने जस्तो साँच्चै देखेन, आज पनि अब एकदम विन्डी छ, माथि क्याम्पर गएर आयो, एकदमै विन्ड छ अरे। ए
अनि वेदर चाहिँ च्यालेन्जरै छ. अब खै अब किन एक्ज्याक्टली यसरी मान्छे क्लाइम्बरहरू यसपालि अचानक धेरै बढेको थियो चाहिँ अब एकिनले यसरी भन्ने गाह्रो छ होइन. अब भन्दा चाहिँ हाम्रो 2014 पछाडिको त्यो एउटा ठुलो डिजास्टर पछाडि चाहिँ अब त्यो क्लाइम्बरहरू कतिको परिवर्तन चाहिँ 5 वर्षको लागि एक्सटेन्ड गरिदिएको थियो अनि त्यो पनि लास्ट इयर भएको भनेर त्यसरी भनेर मान्छे बढेको भन्छ होइन. अनि त्यो साथी अब नेपाली क्लाइम्बरहरू पनि अब यति इयर अब इन्ट्रेस्ट देखाएर आइरहेको छ होइन. यसहरू पछाडि चाहिँ अब नेपाली क्लाइम्बरहरू म्याक्सिमम नै छ. तपाईँको नाम चाहिँ के भन्नु? मेरो सुमन गुरुङ. जस्तो यो 10 दिबीको भयो होइन, 10 दिबीको कति अरे 50,000 भयो नि, 2 जिबीको 7,500 नि त. तपाईँहरूले यहाँ इन्टरनेट सेवा प्रयोग गर्दा कसरी गर्नुहुन्छ भनेको, कुनबाट गर्नुहुन्छ? हामीले चाहिँ अहिले चाहिँ यो एड्रेस लिङ्कबाट चलाइराखेको छौँ. एड्रेस लिङ्क चाहिँ सुविधा त दिएको छ तर एकदम महँगो हो. प्रति 1 जिबीको 5,000 रुपियाँ तिर्नुपर्छ. 1 जिबीको 5,000 भनेको यो त धेरै नै महँगो. अनि सामान्यतः एकजना व्यक्तिले कति जिबीको किन्ला है बसुन्जेली? त्यो त भन्नु सकिनँ सर, आफ्नै आफ्नै